नमस्ते कोनिचिवा मेरो नयाँ ब्लगमा स्वागत छ सबैलाई के अरे भन्ने हो त्यसको आवाज त आज चाहिँ अब यसो बिदाको दिन भएर हैन साथीहरुसँग स्काइलाइन जान लागेछौ मौसम चाहिँ दामी छ हाकनेको मौसम जहिले पनि दामी हो पानी पर्ला पर्ला जस्तो छ अघि भर्खर घाम पानी परिरहेको थियो है घाम पानी पर्यो भने स्यालको बिहे हुन्छ भन्थ्यो त्यो भन्थेन हाक्न बस्यो कि के गर्नु बस्यो आसुसु कट्टु यहाँ सुकिसकेको रहेछ कट्टु सुकाएर भित्र चाहिँ किन लागेर निक्ल्यो हो क्या ल अब हामी लाग्यौँ है स्काइलाइनतिर दामी दामी सिन देखाउन मसँग जापानिजहरू त कोही नै हुन्न नि खालि डाँडा हो नि त आगेर यसरी यहाँ नियम नमानेर यहाँ नियमै लेखिदिएको छ नेपालीमा विदेशमा बसेपछि नियम चाहिँ मान्नुपर्छ है मान्नु पर्यो बबल ल्यायो तिमीलाई नि म जस्तो आवारा भएर देख्नु भएन नि ब्याकग्राउन्ड म्युजिक पनि हालिदिन्छु टेलन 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 के रे हाम्रो जक्सन यहाँ फेमिलीमा कस्तो दामी आउँछ यहाँनिर यो चाहिँ हाकोनीको सुसीको हारा एकदम फेमस ठाउँ कस्तो बल हेर्छ हाकोनी गाउँतिर इलाम है चियाबारी जस्तो होइन गाउँमा बस्नुको मजा यही हो क्या दामी छ ल चियाबारी इलामको चियाबारी पोखराको फेवाताल सबै हाकोनीमै छ मामाकोमा पुग्ला नि मेरो यो भिडियो यहाँ 90 हानेछ मामा हेर्नु 40 को लिमिटमा आज त पैसा पनि दिनु पर्ला होइन 5 बजे कति बजीसम्म 5 बजीसम्म पर्दैन यहाँ चाहिँ पैसा तिर्ने ठाउँ तर 5 बजेपछि चाहिँ पैसा लाग्दैन गरे विकास सिंह देखिरहेको थिएँ मैले त्यो सुन्दरको गाडी हैन आशिष घुम्तीमा यस्तै घुमाएको क्या यस्तो बनाइदिएर हानेको गाडी त घुम्दो रहेछ नि त कसरी त्यो केही हो अनि त्यो त उड्छ त्यो गाडी त अनि भित्र हुन्छ पिल्टिकै जान्छ नि पिल्टिकै होइन पहिला होइन आशिष जहिले बेलुका यहाँ आउने कि हामी आइपुग्यो है तरङ्ग मेन के तोरी केस गर्नुपर्छ यो मान्छेको यो के हो कस्तो दामी देखेको भ्यू चाहिँ यस्तो दामी देखेको कस्तो बल देखेको आम्मा के हो आज बिदा युनिभर्सिटी सिजोका के पोखराको भेताल त्यो चाहिँ कालो अन्डा हाकोनीको पारस अग्लो छ क्या हामीभन्दा हो को छ नि विकास कस्तो अग्लो छ नि म लगभग 6 फिट छ अनि होइन अरे बाफ कस्तो दामी आएको यार मसँग आर्मीको जागिर खाने बेलामा म हाइट नपुगेर चढेर देखाउँछु म चढेर ल गाडी छोरी यहाँ स्काइलाइन त्यो दाइ हुनुहुन्छ छोरा बोकेर कस्तो दामी आएको यार बबा लाग्छ माथि चढेर हान्नुभयो क्या गराउनु को छ रुल्स त मामर गर्नु पऱ्यो ओमाइन पनि जाना है भने नान्दा कोही चाहिँ दाच्ची जापानमा नेपालमा भन्दा पनि जापानमा यस्तो यो कु के भन्छ कु के भन्छ अरे कल्चर तर हाम्रो नेपालमा नि एउटा कहीँ छैन नि मुस्ताङमा ओन्सेन के हाम्रो तातो पानी छ तातो पानीमा त छ त मुस्ताङमा छ ऊ के अरे बिचमा छ नि के त्यो तातो पानी भइहाल्यो नि
मनी भ्लगबाट पैसा कमाउने भयो भने मनी डोनेसन गर्छु गाइज, त्यही भएर सब्सक्राइब चाहिँ हानिदिनु होला है। यसो सब्सक्राइब हानिदिनु होला। राम्रो राम्रो भिडियोहरू आउँछ, मजाको भिडियोहरू, सब्सक्राइब चाहिँ हान्नु होला अनि मनी डोनेसन गर्छु। तर पैसा चाहिँ कमाओस् न। आइपुग्यो ल हाम्रो जक्सन अब। हालिदिएले फेरि तिमीले म्यानेजर होइन तलबाट माथिबाटै खिच्नु, तलबाट माथिसम्म। ल फाइनली आइपुग्यो, अब घर फर्किँदैछु। आजको लागि चाहिँ यति नै है। अब नेक्स्ट ब्लगमा फेरि भेटौँ ल। मन पऱ्यो भने लाइक सेयर कमेन्ट सेयर सबै गर्न नबिर्सिनु होला। कति बज्यो अहिले? ठ्याक्कै 6:53 7 बज्नु लागिसकेको छ। यस्तो छ मौसम, उज्यालो छ अझै। ल अब पछि नयाँ ब्लगमा भेटौँ ल। अहिलेको लागि चाहिँ बाई बाई सबैजना। सी यू इन नेक्स्ट ब्लग।